फेवरेट कलर कुन हो? ब्ल्याक हो मिलो भने त हान्नु पर्ने मिलो भने किन पाइयो हान्न पाइएन लु मैले मिलाउँछु मैले हाल्नु पर्दैन यस्तो गेम त हेरेको रहेछ युट्युबमा मिल्यो भने हान्नु पर्दैन नि त बाबु मिलो सक्यो त बाबु छ नि त सक्यो सुन पहिला म के गर्छु पहिलामा के गर्छ त पहिलामा नि गुच्चा खेल्दा फेरि होइन आफ्नै नियम निकालिदिन्छ क्या आफ्नो पारामा हार्ने भयो भने म हार्थेँ के गर्थेँ कसो गर्थेँ तपाईँले गुच्चा खेल्दा के गर्नुहुन्छ सरकारको विषय होइन मेरो मिलो भने हान्नु पर्दैन क्या बाबा मैले मिलाइदियो तपाईँ हान्नु पर्ने तँलाई किन जित्नु भयो भने तपाईँले मिलाउनु हुन्छ तपाईँको पोइन्ट आयो कसरी हान्नु पाइयो पोइन्ट आएर के लड्डु बाँड्दैछ उठेर चाहिँ के मेरो गालागात पार्नुहुन्छ सबचोटि छुट्छ हौ आमामामामा यो यस्तो गेम भयो भर्खर युट्युबमा हेर कि ल हेर्छु हेर्छु ल भनेको हान्नु भने कहाँ फुट्ने गरी हान्छु नि फेरि भने हो रहेछ भने ल मलाई रिसो उठाएँ थोरै हान्छु कुखुरा बजी खेलेपछि आफै खेल्ने भयो मिस्टेक भयो भने हान्ने हो मिल्यो भने पोइन्ट आउने हो क्या पोइन्ट आएर चाहिँ के हुन्छ लास्टमा हान्नु चाहिँ के हुन्छ त हौ कस्तो कुरा हाम्रो त गेम नै हान्ने बनाएको मिलेन भने तपाईँले हान्ने हो मिल्यो भने तपाईँले मिलाइदिनु त मैले त्यही भएर हान्ने नि यो अकड भएको देखेर मलाई प्राङ्क गर्नु पर्दा फेरि अर्को कुटेको प्राङ्क भने एक झापडा हान्दा कुटेको प्राङ्क भन्छु मैले फेरि त्यो त रुल्सै थिएन त्यो गेममा बिस्तारै हान्छ म त हान्दिनँ म त खेल्दिनँ यस्तोमा त पोइन्ट आउने हो भन्दैछु त मैले पोइन्ट आएर चाहिँ के हुन्छ यो युट्युबमा गेम खेल्दा चाहिँ हामी पोइन्ट आएर चाहिँ के गर्नु यहाँ लड्डु पठाइनु पुक्काबाजी खेलेको होइन मिल्छ नमिल्छ के हुन्छ भन्दा नमिलाउँदाखेरि मात्रै हान्नु फुला फुलाउँदैन हान्नु त्यो बिस्तारै सुन्छ पाइँदैन थियो कि त्यो पाइँदै झ्याली गरेको नि गर्न चाहिँ फेरि ल हान्नु हान्नु तपाईँलाई सन्तुष्टि मिल्दो रहेछ हान्नु कमेन्ट गर्नु यहाँ मुनि मिल्दाखेरि पोइन्ट आउने नमिल्दाखेरि मात्रै पुग हान्ने हो मिलाइदियो भने चाहिँ सोध्नु न छिटो के सोध्नु म त मेरो फेभरेट के हो भनेर तँलाई सोध्नु होइन के बनाउनु बेसिस कहाँ छ बेसिस के हो कि को म हाई एभ्री वान वेलकम टु आवर नेक्स्ट ब्लग अनि के गरेको हजुर नमस्ते गर्नु खोजेको गाइस यदि हाईलाई हामीले बाइकआउट गरेर अब पश्चिमी यो के हो यसलाई भगाउनु पर्छ भाग गर्दा अनि हो सबैजना सन्चै हुनुहुन्छ सबैजना सन्चै हुन्छ होला भन्नाले हामी पनि तिनजनै सन्चै छौँ हाम्रो बुढी आया सुतिराख्नु भएको छ आज चाहिँ हामीले पे गरेको कति भयो हाम्रो भेट भएको कति भयो बे नभनौँ न भेट भनौँ न कस्तो कति भयो अस्ति बिचबाट फेरि गर्ने हो कि अगाडिबाट गर्नु कि बिचकलाई माइनस गर्नु कि एड गर्नु त्यसले माइनस गर्नु न बिचलाई माइनस गरिदिनु पर्यो है गाईजीले एक वर्ष ड्याम्मै कति भयो छ वर्ष भेट भएको भेट भएको भयो ल हाम्रो भेट भएको छ वर्ष भयो होइन अनि त्यस पछाडि भेट भएको मात्रै होइन अनि त्यस पछाडि अब आज चाहिँ होइन हामी एकछिन गाईजीले प्राय बोल्दाखेरि यहाँ आफूलाई हेरेर अनि यहाँ क्यामेरामा हेरेर गाइज हेर्छ हेरेर चाहिँ बोल्न अझ मलाई जस्तो लाग्छ यहाँ क्यामेरामा मैले फेरि थ्रेडिङ गरेको थिइनँ मैले फेरि यहाँ थ्रेडिङ गरेको थिइनँ मेरो जुङ्गा परेखेरि भन्नु न बाख्रा झोलामा हालेर बाख्रा झोलामा हालिरहेको छ सुन्नु अनि क्रिम लाग्दो थिएन गाइजी आज अनि तेल लाउँछ माथिपट्टि आज चाहिँ आज के गर्न आँटेको के गर्न आँटेको टेन्सन भइसक्यो छ देखाउँदा पङ्खा नदेखाएन त्यो खिचिरहेको अनि त्यस पछाडि आज चाहिँ अस्ति भिडियो हेरेको मैले यस्तो गरेँ मेरो मुन्टोको यो तालो देखाइदिइरहेको छु आज चाहिँ हामी अनि अब नोइङ इच अदर फेभरेट्स क्या सबै थोक फलफुल मात्रै होइन सब थोक होइन के भन्छ त्यसलाई मलाई भन्न आएन होइन अनि हाम्रो हाम्रो के भन्छ अब कसरी भन्ने मलाई भन्न के भन्छ थाहा छैन के बोल्न आँटेको लेख्ने कपीमा लेख्दिनँ म यत्तिकै मेरो मलाई यत्तिकै मन पराउनु कसले मन पराउनु तँलाई हाज मन पराउनु जानु हो यहाँ आरी र चम्ची लिएर उता गरेर नाच्नु हल्ली नै हामीले छोटे उठाउनुहुन्छ 10 बजी तपाईँहरू छ अनि हाम्रो एकअर्कालाई मनपर्ने कुरा चाहिँ कतिको थाहा रहेछ होइन हो त्यो जान्न गइरहेको छु म बाबालाई सोध्छु बाबाले मलाई सोध्नुहुन्छ है त है हुन्छ नि होइन हुन्छ दाइ ल हुन्छ हो
अनि चाहिँ दाइ जाँदै हुनुहुन्छ कि यहाँनिर, मैले चाहिँ यहाँनिर हुनुहुन्छ दाइ भने सुन्न सुनिकन जानुभयो, को हुनुहुन्छ थाहा भएन मलाई। जो पाइदियो मान्छे मान्छे भन्दैन नि घरे, किन बोलेको बहिनी बुझी भन्दैन नि, मैले ऊ तपाईँलाई दाई भनेको भनिदिन्छु नि मलाई दाई भनिदिन्छ होइन, मेरै बुढा दाई भन्नु भाइ भन्नु के भयो त भनिदिन्छ। भन्न के भन्ने ठाडो हो सुरुमा डेडी सुजान भएको होइन, डेडी ए जान भएको नि त डेडी, तपाईँ रेडी छ भन्नु न, कस्तो लाटो जस्तो म गरेको हौ एक्लै थिएँ, रेडी छु म, मलाई पनि सोध्नु नि त। त छ तैँले रेडी गरेको भिडियो भिडियो बनाउनु तै हो, अनि तँलाई के सोध्यो, त्यही पनि सोध्नु नसोध्ने भन् न अनि त्यसपछि मलाई क्वेसन सोध्नु नि त, सोध्नु न छिटो। के सोध्नु, मतलब मेरो फेभरेट के हो भनेर तँलाई सोध्नु होइन, के बनाउनु बेसिस कहाँ छ, बेसिस के हो कि को म के बनाउनु बेसिस कहाँ छ, बेसिस के हो कि को म भन्नु न लु, भिडियो के को बारेमा बनाउनु आँटेको भन्दै थिइस् मलाई, त्यहीको बारेमा तपाईँले बुझ्नु भएको रहेछ भन्नु नि छिटो, अनि काट्दा हुन्छ क्या, काट्छु है म यो भन्नु भन्नु छिटो, के गरेर मनपर्ने कुरा के हो, एक भनेर आज भन्दा छ वर्षदेखि यतापट्टि सँगसँग भयो, त्यसपछि अब दैलेको सोद्धा पनि भयो होइन, जे सोद्धा नि भयो, मेरो बच्चा बेलाको फेभरेट हिरो को हो, कहाँ त्यो त थाहा हुन्छ त मलाई, अन्त सोध्नुमा चाहिँ के हो बच्चा बेलाको फेभरेट हिरो सुरुको है, राजेश रमाल होइन, म सोध्छु तपाईँ के म सोध्छु, तँ मैले सोधिसकेँ त भन् न, तिनचोटि भन्, तिनचोटिसम्म भन्नु, तिनचोटि राजेश रमाल भने, एकचोटि निखिल उप्रेती, जे पाइदिएन भन् न, यसो सोच्नु, यसो मैले कुनै बेला भनेको थिएँ कि त्यसो गर्ने त, जे पाइदिए फरेर पढ भन्नु होइन, निखिल उप्रेती मैले भनिसकेको थिएँ पहिला, मलाई याद छ, सम्झिनु यसो के गर्नु, जे पाइते हिरोको नाम, पहिला चलेको हिरोको नाम भन्दै थियो भटर, सोच्नु यसो कहाँनिर तपाईँले सोच पनि नसोधिनु, मैले एन्सर मेरो मन भन्छु, दुइटा भनिस् अरू एउटा भुवन केसी होइन, यस्तो नाथे मनपर्छ के त, अब रियल भन्नु कि नभन्नु, भन्नु पुका हान्नु सुरु बिर्सन हान्नु गाइजहरू, पुका हान्ने बाजे चाहिँ ल्याफे भनेको है, मेरो फर्स्टको चाहिँ, मेरो फर्स्टको चाहिँ ऊ श्रीकृष्ण हो होइन, अनि त्यसपछि चाहिँ फेरि मैले चेन्ज भएर विराज भट्ट भएको, किन म भन्छु, किन म भन्छु, किनभने श्रीकृष्णले मानेर, श्रीकृष्ण हेर्दैन, श्रीकृष्णले मानेर के गर्यो भने, श्रीकृष्ण श्रेष्ठले के गर्यो भने, श्रेष्ठ नै हो है, भन्नु न छिटो, श्रीकृष्ण श्रेष्ठले के गर्यो भने होइन, एउटा फिल्म थियो क्या, घैलामा पानी खाएको, अनि त्यो चाहिँ अब पहिलाको चाहिँ के चलन थियो भने, त्यो हिरोले जे गरौँ हामी पनि त्यही गर्थ्यौँ क्या, निखिल उप्रेतीले बा फिल्ममा उल्टी सुल्टी हान्यो भने बारीमा गएर उहाँनिर फिल्म सकेपछि उल्टी सुल्टी हानिन्थ्यो, त्यस्तो हुन्थ्यो, अनि ठ्याक्क श्रीकृष्णले के गर्नु ओर्नु भएको थियो भने, घैलामा पानी घट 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 खानुभएको थियो, मैले एक दिन दुई दिन तिन दिन चार दिनसम्म यत्रो लोटामा खाएँ पानी है, सो अब किन त्यसपछि कि फेभरेट हिरो चेन्ज गरेको त्यसपछि, अनि त्यसपछि उहाँनिर विराज भट्टको उहाँनिर यस्तो लात्ती हान्ने थियो क्या, प्राय सबै फिल्ममा लात्ती हान्ने टाइपको त्यो एक्सन टाइपको उयो थियो, अनि त्यो सजिलो लाग्यो मलाई, अनि त्यहाँदेखि विराज भट्टकै क्यारिकेचर, अब आफ्नो हिरो भइसकेपछि त हिरोको एउटा हुन्छ नि त, अब भनेर स्टाइल भन्ने के भन्ने, अब यसलाई अनि ठ्याक कपी गर्नुपर्छ नि त, अनि ठ्याक्क अब फ्यान भएपछि त, अनि विराज भट्ट बनाएको, विराज भट्ट भोजपुरी चल्थ्यो, मेरो सोच्छु होइन, मेरो फेभरेट फ्रुट्स कुन हो, फ्रुट्स कुन हो, त्यो फेभरेट फ्रुट्स फुस कुन हो भने, फुस चाहिँ होला, फुस चाहिँ कुन हो, तेरो फेभरेट फ्रुट चाहिँ के हो भने, फ्रुट्स फुस फुस अनि फ्रुट्स कुन पो हो, भन्नु अहिले सामान्य कुरा चाहिँ धेरै बेर सोच्नुपर्ने रहेछ त, चेन्ज गर्छु है, वान
ड्रैगन फ्रुट तीन छोरी भन्नु मिल्छ भन्नु डेढ सौ सा पाइदिनु क्या तपाईँले त पाँच पनि पिलाउनु उयो हुन्छ यो मटरको दाना बाहिरको त्यसलाई फ्रुट्स भन्दैन त्यसलाई भेजिटेबल भन्छ केराको दाना भने होला केराको दाना भनेको अर्को भनेको के भन्नु अब मेवा थाहा छैन जे पाइदियो भनेर के हो भने के नि गर्न आँटे केस गरेर फुक्का पो त फल्ले पनि छ आँप हो कहिले म्याङ्गो भनिदिनुहोस् मलाई मलाई भनेको थियो आम्मा मलाई याद छ मैले भनेको कसरी भन्दिनँ हौ म त आँप त पाँच बोरा ल्याइदियो भने खाइसक्छु यस्तो मिठो लाग्छ भन्दै कुरा गर्थ्यो ल फुलाउनु नि गाला गर्नु हुँदैन गर्नु तपाईँ फेरि मेरो बाह्र आउँछ नि फेरि मेरो त स्किनमा घाम हुन्छ नि अब तपाईँ भन्नु दुखो किन गरेको मुखहरू नानीलाई खुवाउँदा पनि मेरो अर्को मुख भइरहेको हुन्छ अर्को के अरे भन्नु क्वेसन चाहिँ अगाडि रेडी पार्नुपर्ने रहेछ क्या बरु अहिले ठिक त्यस्तो ठ्याक ठ्याक नै आएन कि के भन्नु मेरो फर्स्ट फेसबुकको नाम के हो फेसबुकको नाम एकछिन है मैले पहिलोचोटि चलाउँछु दाइले कम्प्युटरबाट बनाइनु भएको थियो क्या आइडी जमानामा पहिलो भर फेसबुक आएको थियो नेपालमा 2000 त्यस्तै अनि 11 12 कतितिर कि 2008 होइन फेसबुकमा के ल्याएको थियो भनेर त भनेको त मैले जस्तिसम्म भनेको जस्तो लाग्छ तिनचोटि भन्ने भन् न छिटछिट भन् न के भन्नुभएको त मलाई थाहा छ कि तर मलाई बोल्नै आएन सम्राटकै नाम पो हो कि बा सम्राट शेखर सम्राटकै नाम भन्दा थाहा भयो नि सम्राटकै नाम वरिपरि के हालेको छ अर्को शब्द सम्राट पनि छ त्यसमा खै सक्छ तपाईँ आउँछ होला दुइटा भाइ मिलेर भन्नु सेवा पनि सम्राट शेखर सेमन भने नि हुन्छ दिदी के के भन्नु नानी हान्नु भन्नु नि आर्यन सम्राट भन्नुहोस् भर्खर कुरा गरेको मैले फेसबुक आइडी पनि हेरेको होइन कहिले सर्च गरेको होइन हो कि होइन हेर्नु आँटेको त होइन नि आर्यन सम्राट पस्नु तपाईँले अब यस्तो गर्छु नि सोध्नु मेरो के अरे यस्तो बाहिरको होइन मतलब यस्तो यो खानेकुरा हुन्छ नि होटलतिर पाइने हो त्यो मध्ये चाहिँ मेरो फेभरेट के हो त्यो मध्ये के त्यो मध्ये खाजा अँ खाजा होटलको होटलमा पाइने खाजामा सबभन्दा मलाई मनपर्ने कुरा के हो मलाई थुप्पा मलाई होइन होइन थुप्पा होइन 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 मैले हिजो खान्छु पनि भनेको थिएँ फेरि भन्नु पिज्जा होइन यो के ल्याङ ल्याङ गरिकेले होइन त अब होइन थुप्पा होइन थुप्पा त मेरो एक ठाउँको मात्रै फेभरेट हो त्यो यस्तो चटाकी त्यो अवतारीको थिएन यो थाहा पाउन सक्नुहुन्न आफू अनि अर्का अवतारी भन्नुहुन्छ भन्नु छिटो के हो त नि अब थाहा रहेन रहेछ आफ्नो बुढीको पनि थाहा छैन अनि मम होइन के हो चिन्ता भयो भन्नु मैले हिजो खान्छु पनि भनेको थिएँ के खान्छु बर्गर खान्छु भनेको थिइनँ पिज्जा बर्गर पिज्जा बर्गर मलाई एउटै लाग्छ क्या फेरि म खालि यहाँनिर म खालि मैले सिटिङ रुममा भनेर स्टडी रुम भन्छु हिजो झन् स्टडी टेबल भन्दै थिएँ नानीलाई स्टडी टेबलमा सुताउने भन्दै हुन्थ्यो सिटिङ रुम भनेर थियो कि स्टडी रुम भन्थे अनि त टेबल भन्दैछु क्या तिमीले ल मेरो होइन मेरो सोध्नुपर्दा मेरो म बच्चामा स्कुलमा एउटा कुनै हाउसको चाहिँ भनेर रेड हाउस ब्लु हाउस ग्रिन हाउस अनि यल हाउस हुन्छ नि त्यसमा कुनै हाउसको क्याप्टेन भएको थियो फर्स्ट टाइम होइन
कुन हाउसको क्याप्टेन भएको थिएँ ब्लू के ब्लू होइन ग्रिन होइन वेलो आम्मा तिनचोटि भनिदिन्छ तिमी मिलेन आम्मा मिलेन एउटा माग त्यही चाहिँ भनिन रेड हो के थाहा भयो एउटा माग चाहिँ त्यही चाहिँ भनिन क्या एउटा माग चाहिँ त्यही चाहिँ भनिन लु ल बिस्तारै हान्नु भेट जान्छु भनेको लु यसो यसो हान्न पाइन यहाँ हान्नु भयो नि त तपाईँले गालामा पार्ने हो त त्यही हान्नु एउटा भन्ने हो भन् त सोध्न त्यो पहिला पहिला बच्चादेखिको कुराहरू सोध्नु पाइँदैन अब छिटो सोध्नु के अरे मेरो पालो होइन मेरो पालो होइन मेरो मेरो फेभरेट कलर कुन हो तेरो फेभरेट कलर कुन हो ब्लु होइन ब्ल्याक मिलो भने त अब हान्नु पर्ने मिलो भने किन पाइयो हान्न पाइएन लु मैले मिलाउँछु मैले हाल्नु पर्दैन यस्तो क्याम त हेरेको रहेछ युट्युबमा मिल्यो भने हान्नु पर्दैन नि त बाबु मिलो सक्यो त बाबु छ नि त सक्यो सुन पहिला म के खेल्दिनँ म त यस्तो पहिलामा के गर्छ त पहिलामा नि गुच्चा खेल्दा फेरि होइन आफ्नै नियम निकालिदिन्थ्यो क्या आफ्नो पारामा हार्ने भयो भने म हार्थेँ के गर्थेँ कसो गर्थेँ तपाईँ गुच्चा खेल्दा के गर्नुहुन्छ सरकारको विषय होइन मेरो मिलो भने हान्नु पर्दैन क्या बाबा मैले मिलाइदियो तपाईँ हान्नु पर्ने तँलाई किन जित्नु भयो भने तपाईँले मिलाउनु हुन्छ तपाईँको पोइन्ट आयो कसरी हान्नु पाइयो पोइन्ट आएर के लड्डु बाँड्दैछ उठेर चाहिँ के मेरो गालागात पार्नुहुन्छ कस्तो रिस उठ्छ हौ मिलेन भन्दैछु आमामामामा यो यस्तो गेम भयो भर्क युट्युबमा हेर कि ल हेर्छु हेर्छु ल भनेको हान्नु भने कहाँ फुट्ने गरी हान्छु फेरि मैले हो रहेछ भने ल मलाई रिस उठाएँ थोरै हान्छु कुखुरा पनि खेलेपछि आफै खेल्ने भयो मिस्टेक भयो भने हान्ने हो मिल्यो भने पोइन्ट आउने हो क्या पोइन्ट आएर चाहिँ के हुन्छ लास्टमा हान्नु चाहिँ के हुन्छ त हौ कस्तो कुरा हाम्रो त गेम नै हान्ने बनाएको मिलेन भने तपाईँले हान्ने हो मिल्यो भने तपाईँले मिलाइदिनु त मैले त्यही भएर हान्ने नि गाई झारु म मरे है अब यो अकड भएको देखेर यहाँ प्राङ गर्नु पर्दा फेरि अर्को कुटेको प्राङ भने एक झापडा हान्दा कुटेको प्राङ भन्छु मैले फेरि त्यो त रुल्सै थिएन त्यो गेममा बिस्तारै म त हान्दिनँ म त खेल्दिनँ यस्तोमा त पोइन्ट आउने हो भन्दैछु त मैले पोइन्ट आएर चाहिँ के हुन्छ यो युट्युबमा गेम खेल्दा हामी पोइन्ट आएर चाहिँ के गर्नु यहाँ लड्डु पठाइनु पुक्काबाजी खेलेको होइन मिल्दा नमिल्दा के हुन्छ भन्दा नमिलाउँदाखेरि मात्रै हान्ने भन्छु खेल्दिनँ म त यस्तो यसरी यो पुक्काबाजी खेल्दा फेरि होइन यसरी पुक्काबाजी खेल्दा यसरी पुक्काबाजी खेल्दा फेरि नि युट्युबमा त्यहाँ भएको क्या भिडियोहरू कि त्यो मिलाइदिएपछि नि पुक्का हान्छन् क्या मानु नि चुपला हला नगरिकन मानिन्छ बिस्तारै छुन्छु लु फुला पाइँदैन थियो कि जब पाइ त झ्याली गरेको नि गर्न चाहिँ फेरि लु हान्नु हान्नु तपाईँलाई सन्तुष्टि मिल्दो रहेछ हान्नु झ्याली हो है साथीहरू थाहा छ कमेन्ट गर्नु यहाँ मुनि मिल्दाखेरि पोइन्ट आउने नमिल्दाखेरि मात्रै पुक्का हान्ने हो मिलाइदियो भने चाहिँ ल अब म सोध्नु ए तपाईँ सोध्नु न मेरो त बाल्नु छ सोध्नु मेरो फेभरेट कलर कुन हो फेभरेट कलर वाइट के वाइट होइन ब्ल्याक होइन कुन चाहिँ हो त नयाँ फेभरेट आयो भन्न अर्को एउटा त्यो पनि होइन यो पनि होइन भन् स्काई ब्लू होला नि ए साँच्ची मेरो त सोधाइ नै अलिकति भएन म त मैले फेभरेट कलर भन्न खोजेको होइन मेरो त्यो स्कुलमा त्यो हाउस हुन्छ नि ग्रिन हाउस चार हाउस होइन हो त्यसमा कुन हाउस फेभरेट हो म थिएँ क्याप्टेन रेडको तर मेरो फेभरेट चाहिँ थिएन ब्लू यहाँ यतै हो गाला नि छ बिर्सेर झापड हाल्नुहोस् न फेरि कति रिस उठेको होला हान्न पाइस भयो त सोध मेरो फेभरेट प्लेस कुन हो कसको फेभरेट प्लेस लुगा लुगा मिलायो भनेको
यसलाई हुन्छ नि त यो केटाकेटी बफिन बफिनमा हुन्छ नि मान्छेहरूको यो लुगा सुगा कतिको याद गर्छन् है, मलाई चाहिँ कस्तो कन्फर्ट त्यहाँतिर आउँछ क्या। अनि म लुगा चाहिँ यस्तो लुगा यो यताउति यो त्यो भनेको पनि गर्छ नि, यसलाई हिँड्छु खोज्छु होइन, लुगा भन्छु फेभरेट हाउस लुगा हो भन्छु, अनि पागल जस्तो पाखे थत लुट भयो एउटै छैन, खेल्दैन मलाई, कस्तो राम्रो देखेको मलाई फेरि भन्नु, मेरो फेभरेट प्लेस कुन हो? अब आँसु झर्न अलिकति बाँकी छ, म यसरी रुवाइदिन्छु क्या लाइफ, नरु न लु भयो। मेरो फेभरेट प्लेस कुन हो? तेरो फेभरेट प्लेस पोखरा होइन, पोखरा होइन, नेपालको फेभरेट प्लेस कि वर्ल्डको फेभरेट प्लेस? नेपालको फेभरेट प्लेस, देश भनेको यो ठाउँको नाम भनेको नेपाल देशको फेभरेट प्लेस, देशको ठाउँ होइन फेभरेट प्लेस। काठमाडौँ होइन ठाउँको नाम होइन सिटी, ठाउँका फेभरेट प्लेस ठाउँ सिटी सिटी कि गाउँ हो के तपाईँले दिनु भएन, मैले नि दिनुपर्छ भन्न, गाउँ हो कि सहर हो थाहा छैन, गाउँ पनि होइन सहर पनि होइन, अर्डिसको तिनचोटि छचोटि एन्सर भन्ने कुन छ मुस्ताङ तनाईमा कहिले नगएको ठाउँ यहाँनिर त्यहाँतिर पुगान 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 पुका पुकान छ नि, पुका पुकान पुकान अब रुई अघि रुन्छ भने त रुई नरु न नरु न एकचोटि मेरो बुढाले कि साथीको नाक टोक देख्दा अरे मुखमा सिंहा नै आएको थियो अरे, अहिले मेरो हातमा सिंहा नै आयो बुढाको, आउनु पाइँदैन त काट्न यस्तो म फेरि के मेडिसिन आउनु चुप्पा खान आँटेको होइन, अब तपाईँ छ के थाहा हौ त्यो हाम्रो नै थाहा कोही छैन नचन् न अकड जस्तो बिस्तारै सुन्छन् हामीले हुन्छ नि मतलब हामीले बच्चा जन्मेपछि बच्चाको नाम के राख्ने भनेर प्लान गरेको थियौँ लगभग जिउभन्दा बाहेक थाहा छैन, फोनमा बोल्दा फर्स्ट उहाँले राति बिहान बनाएको थियौँ बोलेर 5 बजीसम्म त्यतिखेर बच्चाको नाम चाहिँ के राख्ने भनेर कुरा भएको थिएन, चिउ लाग्नु न अब फेरि उडा भएको थिएन यस्तो भएको थियो भएको थियो तँ याद छैन, त्यो हिजो र अस्ति होइन कति वर्ष अगाडि भनेर डाइरेक्ट दिँदैछ अरे लक्की
कति वर्ष अगाडि लक्की चुप लाग्नु म नाम भन्दैछु, मिलो मिलेन भने मिलो मिलो भने मिलेन रहेछ मिलेन। लकिन अघि टपिक बिप्लब होइन निल्सन तरै खासमा पुक्का मिलेपछि पुक्का हान्नु नपर्ने हो, पोइन्ट लेख्नु पर्ने हो कि साथी, हान पुक्कै हान खान मन हान लागेको रहेछ। हान्नु म त भिडियो देखिन्छ अहिले मलाई रिस उठ्छ भयो नाकमा हान्नु अनि मेरो मेरो के अरे मलाई होइन मलाई नेपालको होइन कुन ठाउँ चाहिँ जान मन लागेको छ, जान मन लागेको छ त्यहाँ गएर फलाना थोक खान मन लागेको छ भनेर म दिनदिनै भनेको पनि गर्थेँ कुन ठाउँ त्यो उता टेकाने मम होइन लो होइन ए यहाँनिर त्यो दमकमा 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 के भन्नु न, दमकमा दमकमा हो दमकमा हो के दमकमा दमकमा त्यो खै के छ अरे त्यहाँ गएर खाने भने त मिठो पाउँछ के छ भन्नु नि त, के छ मलाई थाहा छैन त्यस्तो डिटेल कसले भन्छ, त्यो पनि होइन अर्को पनि छ अर्को अर्को पनि छ के को पनि छ यो हो कि मिल्यो अह मिल्यो नै हो होइन अर्को झन् धन दैले त्यहाँ चाहिँ जान्नै पर्ने छ जान्नै पर्ने छ कहिले जान्छ अर्को चाहिँ अनि यो पनि हो यो चाहिँ यो होइन कहिले त्यो जान्ने पोसिबल वाला हो कि अर्को जान अलिक कहिले जानुपर्छ जानु भने गर्थ्यो कि मलाई नानीलाई लिएर जानुपर्छ ए यो त उता यो त ऊ हिमालयन थियो उसमा काठमाडौँ के यो भन्नु न पुरै भन्नुपर्छ आधी के उयो के टकिला सट हान्न जाने आँटेको भन्नु न होइन कफी खान के कहाँ कुन ठाउँ हिमालयन जाँदा के खान कफी मिलाउनु कति होइन मिलो मिलो अब बिस्तारी हेर्नु न निचार्नै पर्छ यति थुकै निकाले खै नाटकै देखाउनु पर्छ एकमाथि सिँगै झारेको झाँचेर अब हालौँ न हौ ल हौ पक्रा पछि भुला न हाल्नु नि भुला त दुख्छ हौ छिटो हाल्नु नाटकमा पनि गर हेलिकप्टर आयो आओस् न मैले काइजी हेलिकप्टर देखाउँछु छिटो छिटो ला फोकस नै भएन काइजी हेलिकप्टर गइगयो नि यार नहान्ने यो के हुँदो रहेछ भने पुका हान्दा फेरि काइजीहरू होइन पुका हान्दा फेरि यसले पनि अहिले योभन्दा अगाडि के गर्यो भने धेर जोखाना हेरे क्या यसरी प्याट्रा हान्यो भने केही पनि लाग्दैन कि यो धेर यसो गरेर यहाँनिर यो हान्न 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 आँटो भने हुन्छ नि त्यो झन् छिटो भन्नु छिटो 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 अर्को अर्को के सोध्नु भने होइन मैले सोध्ने पालो होइन मैले सोद्धाखेरि चाहिँ के सोध्छु भने म हुन्छ नि म त मैले एकपल्ट हुन्छ नि पहिल्यैतिर केटाकेटी मेटेरियललाई के भनेको थिएँ भने हुन्छ नि हामी चाहिँ बरु त्यहाँ गएर बसौँ न भन्नु भनेको थिएँ कुनै ठाउँमा सरौँ न भन्नु भनेको थिएँ त्यो ठाउँमा गएर बसौँ न भनेको थिएँ कुन ठाउँमा तँलाई भनेको छु यो कुरा थियो सोधेको होइन ऊ कहाँ हो भने काठमाडौँको मूलपानी स्कुल मेरो लास्ट क्वेसन है किन लास्ट क्वेसन मेरो होइन मेरो त्यो नाम के हो सोध्न के सोध्नु भन्छ अब भ्याएन दिमागले दिएर के सोध्ने आँट के सोधौँ सोधौँ मैले मलाई मेरो फेभरेट अचार के को अचार हो तेरो फेभरेट अचार के को अचार यो उयसको के अरे यो के भन्छ खट यो खटी मिठी यो आँप बुझ्यो होइन भयो त्यो अब कुनै कुनै कुराहरू सोधौँ भने तेरो र मेरो रिलेटेड कुरा मैले मलाई पनि थाहा छैन फेरि त्यो गर्नुपर्छ हेर्नुपर्छ टाइम लाग्छ एकदमै होइन त्यो लभ परेको यताउति के कति भयो कहिले हो मेरो कति वर्ष मलाई लागेको थियो कुन बर्थडेमा चाहिँ हुन्छ नि त वहाँनिर घरमा धौला गरेर गएर सुरमा वहाँनिर तालतला जान खोजेको रे अनि त्यसपछि सुरमा उहाँ जान खोजेको थिएँ त्यो भेटा जान खोजेको थिएँ अनि पछिबाट फेरि तालतला गयौँ हामी 20 अहिले 22 होइन योभन्दा अगाडि बर्थडे मैले कहाँ मनाएँ घरै मनाएँ अस्ति होइन त्यसरी 22 थियो त्योभन्दा अगाडि कहाँ मनाएँ त्योभन्दा अगाडि मैले पख मनाएँ
ट्वेन्टी भन्दा त्यसमा त्यति भन्दा अगाडि मैले याममा मनाएको होइन, ट्वेन्टी ट्वेन्टी होइन त्यो थाप ट्वेन्टी हुँदै होइन, त्यो अठार कि नाइन्टिन हो। यो त तिनचोटि भन्दा मिल्छ त, तिनचोटि भन्दा यो त अब थाहा हुन्थ्यो कि यो त एकैचोटि हो। पुक्का फिर्दा यहाँ, पुक्का फिर्दा यहाँ किन तिनचोटि त भन्दा पाइँदैन यो त? कसरी चाहिँ पाइँदैन हौ, सब क्वेसनमा पनि यही चाहिँ नपाउनु हुन्छ। यहाँ आउनु न, पुक्का फिर्ता गरिहाल्छ, मैले हान्नु पऱ्यो। डु 18 यो के छोटा गयो, यो अहिले भर मैले भन्छ कि अठार हो कि उन्नाइस हो, उन्नाइस हो ल। ओके गाइस, अझै तिनपल्ट भन्नु थियो, पाएल एकचोटि पाएल थियो। अब न हाम्रो चाहिँ छोरी लाउँछ देखाउने बेला भयो होइन, दस बजी बिहान हामीले यो अनप्लान भिडियो है, प्लान गरेर गरेको भिडियो होइन, यो अनप्लान टक्कुसँगले आइहालेको झट्ट। ल गरिदिउँ गरिदिउँ भनेर, किनभने हाम्रो के भइरहेछ भने हामीले अस्तिबाट मजाले के अरू बेला के गरेको थियौँ भने हामीले ठ्याक्कै आज भिडियो बनाएर भोलिहाल्ने, आज बनाएर भोलिहाल्ने गरिरहेको थियौँ, तर आज भोलि चाहिँ के भइरहेको छ भने हामीले हुन्छ नि मतलब हामीले भिडियो मजाले बनाइराख्न पाइरहेको छैनौँ क्या, किनभने युट्युबमा 10 मिनट 15 मिनटकै भिडियो भए पनि कस्तो हुँदो रहेछ भने बिहानको सानो क्लिप, बेलुकाको सानो क्लिप, दिउँसोको सानो क्लिप त्यो खिच्यो अनि त्यसपछि मैले त्यसलाई चाहिँ एडिट गरेर जोल्ठाउँदा ओर्दा फेरि हुन्छ नि त्यो दिन त्यत्तिकै जान्छ अनि त्यो दिनको मजाले नै पाइँदैन क्या, त्यो बच्चासँग रम्न त्यो धेर बाहिर कतै निस्किनओर्न के गर्न कसो गर्ने पाइँदैन। त्यही पनि हामी बाहिर पनि गइरहेको छौँ होइन, हिजो भाटबाटी नै गएर आयौँ हामीले बच्चाको डाइपरहरू, त्यहाँबाट चाहिँ ठुलो किन्दा ओर्दा पनि सस्तो हुन्छ भन्ने टाइपको अफर रहेछ है गाइस, त्यहाँ आएको थियौँ। त्यहाँमाथि बेड हेऱ्यौँ, त्यहाँमाथि बच्चाको पनि बेड हुँदो रहेछ क्या, हेर्दा त के बिग्रिन्छ त अब होइन, अनि अब कुनै दिन अब युट्युबबाटै अब को को भने किनि होला होइन, तर अब अहिले सकिँदैन। अनि ठ्याक्क हेऱ्यौँ बोऱ्यौँ हामीले भिडियो, मैले इन्स्टामा स्टोरी पनि हालेको छु होइन, 25,000 कति अरे, अनि त्यो सकिँदैन किन्नलाई 25,000को होइन, अनि त्यो भएर अब जे भए पनि ल नि त हेरौँ भनेर नि हेरेर आयौँ हामी, अनि यसो मन परेको खाजाहरू खाएर आयौँ। त्यहाँ डक्टरले हुन्छ नि खानु मिल्छ पर्छ, बार्नु ओर्नु पर्दैन भन्नु भन्नु ओर्नु भएको छ, अनि त्यो भइसकेपछि चाहिने भन्दा धेरै सोच्नु हुँदैन जस्तो लाग्छ क्या, अनि अब कसैले के हुँदैन कसैले के हुँदैन भन्नुहुन्छ नि त यो बेला त, अनि हामी चाहिँ छट्ट गएर धेरै सोच्नु भन्दा पनि छट्ट गएर के खान मन छ, कति खान पाइनँ, प्रेग्नेन्ट हुँदाखेरि बच्चा हुँदाखेरि होइन, अब अहिले बल्ल अब अलिअलि खाँदा त हुन्छ भन्नु भन्नुभएको छ, अलिअलि नै डक्टरले त हुन्छ नि भन्नुभएको छ, तर पनि अब तर पनि हुन्छ नि मन परेको खानेकुरा खानु मन होला यसलाई केही भनेर, अनि मैले लगे अब थियो हिजो हामीले खाना गएको थियौँ, मन परेको खानेकुराहरू मन परेको चिजहरू हेऱ्यौँ मऱ्यौँ, हामीले मन परेको चिज उसलाई उसको बर्थडे आउँदैछ उसको ऊ जेठ 5 गते उसको 1 महिना पुग्छ होइन, अनि ठ्याक्क त्यो त्यो दिन ठ्याक्क फोटोसुट गर्नको लागि लुगाहरू सबै ठुलो भइरहेको छ, सबै धेरै पठाइदिनु भएको छ तर सबै ठुलो भइरहेको छ, अनि एउटा लुगाहरू टोपीहरू पनि ठुलो भइरहेको थियो, टोपीहरू हो चिजहरू लिएर गरेर आयौँ होइन, अनि हामी हिजो भ्लग पनि गर्थ्यौँ होला सायद, तर अब हुन्छ नि अब भरे के भन्नु होला कि भनेर कति कुराहरू गर्दिनौँ क्या, अहिले चाहिँ रेस्पोन्सिबल पनि हुन जानुपर्छ नि त, जवाबदेही भरे अस्तमा कुनै टाइपको भिडियो बनायो कतै गयो अनि किन यस्तो बेलामा कता हिँडेको के कसो भनिदिनु होला, बित्थामा त्यो एन्सर दिइराख्नुपर्छ के गर्नुपर्छ, रमाउन पाइँदैन होस् मोबाइल सोबाइल गोजीमा हालौँ चुपलाएर रमाम हामी गर भनेर टाइपको भयो क्या, भिडियो पनि गर्नु कि नगर्नु भरे नराम्रो कमेन्ट आउला कि के होला कसो होला कि भन्ने भयो, बिचमा एकपल्ट दुईपल्ट जति ग्याप भइरहेछ, डेली भिडियो आएको छैन है, अब हाम्रो भिडियो आउँछ अहिले पनि मैले के बनाउने कसो बनाउने भन्ने भइरहेको थियो, हामीले फेरि खानासाना खाइ पऱ्यो नि धुनसुन्दा गरी तपाईँले कामसाम गरेर गरेर अहिले हुन्छ नि लगातार उसले यस्तो बनाउने भने मैले अब आजसम्म यस्तो बनाउने र यो थियो भन्थ्यो क्या, अरू टाइप अरू बेला भिडियो बनाउने यस्तो खालको उस्तो खालको भन्दा लु भिडियो बनाएको पनि छैन कुनै पनि, बरु बनाइहालौँ भनौँ, अनि हामी अहिले तत्काल बसेर अलिकति पनि नसोचेर अब क्वेसन यो सोध्ने ऊ सोध्ने भनेको थियो भने सायद अब अलिक इन्ट्रेस्टिङ हुन्थ्यो होला, योभन्दा धेरै यो पनि इन्ट्रेस्टिङ नै छ होइन, अनि अब जस्तो जे भयो हामीले बनायौँ है, तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला गाइजहरू हुन्छ नि, अनि हामीले गेम खेलाइरहेको थियौँ, हामीले चाहिँ हरेक भिडियोमा लाइक गरेर कमेन्ट गरेर कमेन्ट चाहिँ ठ्याक्कै एउटा ब्ल्याक र रेड र ब्ल्याक को पाना कमेन्ट गर्नु ओर्नु भयो भने चाहिँ 200 रुपियाँ हालिदिन्छौँ जित्नेलाई भनेर भनेको थियौँ होइन, त्यो चाहिँ हप्ताभरि हेर्छौँ हामी, त्यसपछि एउटालाई एकजनालाई हालिदिन्छौँ है, अनि अर्को कुरा पनि म जोडिहाल्छु ल, अनि के भन्नुभएको थियो भने एकजनाले चाहिँ त्यो पैसा त्यसरी हामीलाई 200 हालिदिनु भन्दा त्यो पैसाले बरु मिठो खानेकुराहरू खानु ओर्नु यताउति भन्नु ओर्नु भएको थियो क्या एकजनालाई चाहिँ, तर कुरा के हो भने युट्युबबाट हाम्रो कमाइ हुन्छ नि त, थोरै धेरै कमाइ हुन्छ, अनि हामीले चाहिँ कमसेकम त्यो 200 रुपियाँको नयाँ स्किम ल्याएर भिडियो चलो भने कमसेकम हुन्छ नि आफूलाई चाहिँ आफूले 200 दिँदाखेरि चाहिँ हुन्छ नि 4-5 हजार 5-7 हजार रुपियाँ आउने खालको हुन्छ क्या, अनि त्यो भएको कारणले चाहिँ हामीलाई चाहिँ हामीले त्यो 200 रुपियाँको त्यो गेम निकाल्दाखेरि हामीलाई 5-10 हजार रुपियाँ आउँछ क्या,
त्यो हामीसँग पैसा दिए भएर हामीले त्यस्तो गरे होइन, भिडियो ट्याक चलोस् पनि भनेर। अनि ठ्याक्क छोडो त्यो चला स्किम भयो ल्याउँदा त्यो यस्तो अभी मात्रै भन्दा दस त्यो गेम बजेछ ल्याउँदा फेरि हुन्छ नि, अनि धेरैजना त्यो लिङ्क त एक्टिभ भएर अब धेरैजनाले कमेन्ट गरिदिएपछि हाम्रो च्यानल पनि अलिकति एक्टिभ हुन्छ, ट्राफिक धेर हुन्छ होइन, अनि त्यही भएर चल्छ उल्छ भनेर ऊ ल म बोल्या बोले ऊ भएँ है सबैलाई। बाबा आई टेक केयर, लट्स अफ लभ, स्टे ह्याप्पी, स्टे ब्लेस। अब दबाई खुवाउँछौँ छोरीलाई, एउटा अलि राम्रो बन्थ्यो होला भिडियो है ल। एउटा थम्बनेलका लागि गरेको ल ल बाय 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 गाइस। बाय स्टे ट्युन बाय बाय।